विक्रम सम्वत 2066 साल माघ महिना 15 गते नेपाल सरकारले एउटा भारतीय व्यापारीको लागि कानुन नै परिवर्तन गरेको थियो। नेपाली इतिहासमा एउटा नयाँ काण्ड थपिएको दिन। नेपालमा कानुन छ, तर त्योभन्दा माथि नेताहरू र नेताहरूभन्दा माथि व्यापारीहरू छन्। विक्रम सम्वत 2066 साल माघ महिना 15 गते माधव कुमार नेपालको नेतृत्वमा रहेको मन्त्री परिषदले भारतीय व्यापारी रामकृष्ण यादव उर्फ रामदेव बाबाको कम्पनी पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हकबन्दी छुटमा काभ्रेमा 815 रोपनी जग्गा किन्न मिल्ने छुट दिन्छ। यो हदबन्दी छुट भनेको के हो? नेपाल भूमि सुधार ऐन 2021 का अनुसार काठमाडौँमा 25 रोपनी, तराईमा 11 बिघा र पहाडी क्षेत्रमा 75 रोपनी जग्गाभन्दा माथि किन्न मिल्दैन। यही हदबन्दी छुट नेपाल सरकारले रामदेवलाई दिएको थियो। किनेको उक्त जग्गा पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले बेचिदिन्छ।